आदरणीय सभापति महोदय, आदरणीय जनहरु, हाम्रा प्रायोजक साथीहरु, सुरक्षा कर्मी साथीहरु र उपस्थित हुनुभएका सबै दर्शक महानुभावहरु र टेलिभिजन सेट अगाडि हामीले प्रत्यक्ष रूपमा हेर्न बस्नुभएका श्रोता महानुभावहरूलाई म सचित्र गर्मी संसार गर्मी विमल लामा गोलेको न्यान न्यानको अभिवादन। म तामाङको छोरो हो, त्यति बोल्न त आउँदैन, म आज बोल्ने पनि थिएन, म बोल्ने भन्दा बढी काम गर्न चाहन्छु। तपाईँलाई थाहा छैन होला एउटा प्याजेन्ट गर्नलाई कति दुःख हुन्छ। हाम्रो टिममा दुईचोटि त म बिरामी भएँ, अर्को एउटा साथी मेरो बिरामी भयो र हाम्रो कन्टेस्टेन्टहरू पनि कति बिरामी भए। यहाँसम्म आइपुग्दा हाम्रो यति मेहनत हुन्छ। म यहाँ बोल्नुको कारण के हो भने दुई चार कुरा छ। एउटा कुरा के छ भने हाम्रो आदरणीय चिफ जजले पनि सुरुमा मलाई तपाईँ हाम्रो कार्यक्रममा जज बस्न आइदिनु भनेर मैले भने, उहाँले मलाई सिधै के भन्नुभयो भने चितवनमा प्रोग्रामहरू क्लियर हुँदैन म आउँदिनँ भन्नुभयो। यदि चितवनमा प्रोग्राम क्लियर हुन्छ भने म जज बस्न आउँछु भनेर भन्नुभयो र मैले उहाँलाई मलाई अरू कुरो थाहा छैन यो भोटेको प्रोग्राम चाहिँ क्लियर हुन्छ र कार्यक्रम सुरुवातमा फर्म भर्न गयो अभिभावकहरू हुन्छ कन्टेस्टेन्टहरू हुन्छ विमान सर कार्यक्रम फियर हुन्छ डेली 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 तपाईँको ट्रेनिङमा स्टुडेन्टहरूको मनमा यत्रो दुःख गरे यत्रो पैसा खर्च हुन्छ हाम्रो फियर हुन्छ कि हुँदैन। अन्तिम दिनमा चाहिँ अर्गनाइजरले आफ्नो मान्छेलाई विनर बनाउँछ। यो क्वेसनहरू मलाई बारम्बार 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 सोध्ने गर्छ तर म के भन्न चाहन्छु भने सगरमाथाले मेरो चाहिँ 8,840 फिट भनेर भनिरहनु पर्छ, भगवान् दुर्गाले म नेपालमा जन्मेको भनेर भनिरहनु पर्छ, वर्षमा 7 इभेन्ट गरेर नेपालमा रेकर्ड राख्ने हिमाल लामालाई अब मेरो प्रणाम क्लियर हुन्छ भनेर भन्नुभएको र सबै अभिभावकहरू यहाँ हुनुहुन्छ। मैले कन्टेस्टेन्टको अभिभावक एक दुईजना चिने होला जसले बच्चालाई ट्रेनिङमा छोड्न होला चिने, न त कुनै अभिभावकसँग मैले कुनै फोन गरेँ, कुनै अभिभावक हात उठाउनुहोस् कुनै अभिभावकलाई चाहिँ तपाईँको छोरी राम्रो मलाई दुई चार पैसा दिनु स्वास्थ्य बनाइदिन्छु भनेर भने, कसैको घरमा गएर एक कप चिया खाएको छु छ भने हात उठाउनुहोस्। यस थ्याङ्क यू मिलन लामाले मैले आफ्नो आफ्नो ठुलो कुरा गरेँ होइन फियर अन्फियरको कुरा आएर चोक चलाएर भनिदिएको भोटेको छोरा अलिअलि त हुन्छ नि हाल्छ। मिलन लामाले यति गरिदिन्छ कि चितवन र चितवन आसपास जिल्लामा बोर्डिङ क्षेत्रमा नेपालको मिस नेपाललाई पनि एक दिन टपिन्छ यो कुरा ग्यारेन्टी लिएर जम्मा 1 भयो 84 क्राउन मैले केटीहरू र केटाको टाउकोमा लगाइदिएको छु। यो नेपालको हिस्ट्री होइन विश्वको कुनै हिस्ट्री नै छैन र म आज पनि ग्यारेन्टी यहाँ जजहरू हुनुहुन्छ एकजना जजले छातीमा हात राखेर भन्नुहोस् मैले कुनै पनि बहिनीलाई राम्रो छ कुनै पनि बाबुलाई राम्रो छ भनेर भनेको छु। म मेरै छोरी भए पनि 0.5 पनि दे भनेर म भने कुनै यो 6 जजले जसको पोर्टिङ छ त्यसको आधारमा आज मैले वर्षमा 7 प्रोग्राम किन गरेँ म टुटी प्याचिङ गर्ने मान्छे होइन मैले चितवन आइडल गरेँ चितवन आइडल कार्यक्रम चितवनको हिट कार्यक्रम अहिलेसम्म चितवनमा त्यस्तो प्रोग्राम कसैले गर्न सकेकै छैन ग्यारेन्टी भन्दैछु। डान्स चितवन डान्स भन्ने प्रोग्राम गरेँ त्यस्तो प्रोग्राम अहिलेसम्म यहाँ कसैले गर्न सकेकै छैन। उज्यालो चितवन प्रोग्राम गरेँ त्यस्तो प्रोग्राम अहिलेसम्म यहाँ कसैले गर्न सकेकै छैन र अहिले पनि म ग्यारेन्टी भनिदिन्छु विश्व अहिलेसम्म गरेको मेरो कुनै पनि कार्यक्रम अनफियर भएको छैन र म अनफियर गर्नु पनि छैन। कति दिनुहुन्छ तपाईँले मलाई 50,000 1,00,000 2,00,000 5,00,000 पैसामै बिग्नु पर्दैन मलाई। मेरो फ्यामिली ब्याकग्राउन्ड मेरो बुवाले मलाई जति सम्पत्ति दिनुभएको छ त्यो सम्पत्तिमा पनि मेरो बुवाको जति पनि सम्पत्ति छ म त्यसमा खुसी छु र त्यो सम्पत्तिमा नि मेरो बुवाको खुन र पसिना भोगेको छ। 1.5 पनि बेइमानीको कमाइ छैन म त्यो बहुको छोरो किनभने यो टेलिभिजनबाट हेर्छ नि बरु मैले बैमानी गरेर पत्याउँछ तर समाजले मेरो बुवाले बैमानी म त्यो बाउको छोरो म मेरो बाउको इज्जतलाई फाल्न चाहन्छु। आज मिलन लामा भनेर यत्र भाइ बहिनीहरूले सोध्नु 14 भाइ बहिनीले मलाई के भन्छ ड्याडी भन्छ 14 केटी हाम्रो बहिनीहरू हुन्छ ड्याडी भन्छ र 7 केटाहरूले मलाई बाबा भन्छ ड्याडी भन्ने शब्द
त्यसै पाउँछ ड्याडी कसलाई भन्छ जन्म दिने बुवा आमालाई बाबा आमा ड्याडी भन्छ त्यो दर्जा मलाई दिएको छ अनि सानो सानो भाइ बहिनीहरूलाई त्यो पसिना चुवाई चुवाई 40 दिन परिश्रम गराएको प्रतिफल उनीहरूले पाउनुपर्छ इमान्दारीपूर्वक सबैजनालाई यिनीहरूलाई परा गरौँ एउटै कुरा हाम्रो कमी कमजोरी के छ भने यहाँ 14 जना नानीहरू लिन्छ सबैको आँखा चाहिँ आफ्नै छोरी मात्र छोरीमा हुन्छ कि आफ्नै छोरीले गरेको राम्रो देख्ने पनि नराम्रो बानी सक्नु आमाको र आज सम्म एकदम सम्बन्ध राम्रो हुन्छ भोलिबाट त्यो मलेरुमा मकै बेचेको बसमा हामी मकै दिन्छौँ नि मकै बेचेर यात्रुको जस्तो हाम्रो रिलेसन हुन्छ भोलिबाट हामीलाई तपाईँले चिन्नुहुन्छ त्यो सम्बन्ध नबनाउनु हाम्रो यात्रा एकदम टाढासम्मको छ र अर्को कुरा अहिले मेरो आजका सभापतिले भन्नुभयो त्यो कुरा छोड्यो आजको मेरो सबै कार्यक्रममा एकदम क्लियर हुन्छ त्यो कुरालाई वर्णन गर्नै परेन वाक्य गर्नै परेन अर्को कुरा चाहिँ उहाँले अघि भन्नुभयो मेरो बुवाले उहाँलाई सोध्नुहुन्छ मेरो बुवाको साथी हो मैले यो कार्यक्रम किन गर्छु भनेर आज तपाईँको छोराछोरीहरू यहाँ यसरी हिँड्दा बोल्दा तपाईँको छोराछोरीहरूमा केही चेन्ज पाउनु भएको छ कि छैन घरमा तपाईँका छोराछोरीहरू सक्षम भएको छ कि छैन तपाईँका छोराछोरी सक्षम भयो भने समाज सक्षम हुन्छ देश सक्षम हुन्छ यदि तपाईँको छोराछोरीमा अलिकति पनि चेन्ज आएको छ तपाईँको छोराछोरीमा परिवर्तन आएको छ उनीहरू सक्षम भएको छ भने प्लिज एकचोटि जोरदार तालि फर्काइदिनुहोस् यहाँ तपाईँले जादु मन्त्र गरेको होइन तपाईँहरूले ताली उदाउनु भयो यही तालीको नसा हो मलाई यो तालीमा यस्तो नसा छ संसारमा त्यस्तो कुनै रक्सी छैन संसारमा त्यस्तो कुनै चिज बनेको छैन जुन नसा चाहिँ हामीले त्यसबाट प्राप्त गर्छ तपाईँले दिएको माया तपाईँले दिएको तालिमको हामीलाई लत लागेको छ यस कारण म यसको कार्यक्रम गर्छु यस कारण तपाईँले ढुक्क हुनुहोस् मैले सारो सरले भन्नुभयो हामीले सारोवटा प्रोग्राममा म अस्ति लगातार जल बसेँ हरेक प्रोग्राममा बेलुका विवाद हुन्छ हरेक प्रोग्राममा बेलुका विवाद हुन्छ त्यही भएर मैले जल बस्नै छोड्दिएँ आज जजहरूलाई केही कुरा सुनाइदिनु भयो जल जसै छोड्दिएँ मैले जज गर्दाखेरि जहिले पनि भन्छु अब म हामी 6 जना जज हुन्छ मैले त राम्रो पढ्ने आउँछु अब अर्कोले कस्तो पढ्ने चाहिँ थाहा हुँदैन त्यही भएर मैले जज बस्नै छोड्दिएँ अनि आफै प्रोग्रामहरू गर्न थालेँ र कुनै कुनै फ्यामिलीहरू चाहिँ अलिक दोष लगाउने बानी हुन्छ त्यस्तो नगर्नुहोस् सबै तपाईँकै छोराछोरी सम्झिनुहोस् आज जो फर्स्ट भए पनि जो सेकेन्ड भए पनि जो थर्ड भए पनि त्यसलाई ठुलो कुरा नलिनु एउटा सरकार पत्र हो एक महिनाको ट्रेनिङमा तपाईँका छोराछोरीले सिकेका कुरा धेरै ठुला छन् यहाँ फर्स्ट भएर के ठुला ठुला घर पाउने गाडी जमिन पाउने त होइन एकैचोटि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा ख्याति प्राप्त मोडल बन्ने त होइन आर्थिक रूपमा प्रबल कलाकार बन्ने त होइन यहाँ तपाईँका छोराछोरीले एउटै कुरा पाउँछ त्यो भनेको आत्मबल कन्फिडेन्स के सिमरनले भोलि गएर यही क्षेत्रमै अगाडि बढ्ला त छोरीको जादो बिहा हुन्छ आयुष्मानले भोलि यही क्षेत्रमै अगाडि बढ्ला त छोरीको जादो बिहा हुन्छ कोही ब्याङ्किङ सेक्टरमा जाला कोही खेलकुदमा जाला तर सबै क्षेत्रमा के चाहिन्छ भने तपाईँको स्किल तपाईँको कन्फिडेन्स चाहिन्छ कन्फिडेन्स जहाँ आउँछ त्यहाँ सक्सेस हुन्छ तपाईँका छोराछोरी यहाँबाट त्यो कन्फिडेन्स र त्यो आत्मबल चाहिँ लिएर जान्छ यही तपाईँको लागि विजय हो यही तपाईँको उपलब्धि हो र यदि भन्ने यो कार्यक्रमलाई सुपूर्ण ढङ्गबाट सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र विभिन्न सम्मानित व्यक्तिहरू र विशेष गरी मेरो साथी हुनुहुन्छ टाढीबाट हाउजिङ कम्पनी छ उहाँहरूको यसै प्यानलको चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ मिलन श्रेष्ठ वासुदेव अजय अनिल सरहरू र त्यसै गरी आज हाम्रो विनरले 5-5 लाखको इन्सुरेन्स पाउँदैछ 5 वर्षभित्रमा कुनै विजेता केही भयो भने उसको परिवारले 5 लाख रुपियाँ पाउनेछ र त्यो सानीमा इन्सुरेन्स बेङ्कले गरेको छ र सानीमा इन्सुरेन्स बेङ्कका ब्रान्च म्यानेजर भानुभक्त सर पनि यहाँ आउनुहुन्छ उहाँलाई पनि जोडेर ताली र भोलिको दिनमा मिस्टर एन्ड मिस युनिभर्सिटी सिजन 3 नेपालकै नम्बर 1 सो बनाएर देखाउनेछु भन्दै म आफ्नो दुई शब्दले नमस्ते हजुर धेरै धेरै धन्यवाद व्यक्त गर्दछु वास्तवमा एउटा कौतुकता मेरो पनि मनमा थियो किनकि म पनि एउटा छोराको आमा कुनै पनि ब्युटी पार्जेन्टमा जाँदाखेरि भएको क्षमता गुम्यो भने धेरै डर लाग्छ किनकि विभिन्न ब्युटी पार्जेन्टहरूमा एडमिट गर्न जाँदा पनि आजकल
कन्फिडेन्स आज देख्न पाएको छौँ र यो कन्फिडेन्स नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।